हामीले सेवा र अर्कोतिर सुरक्षालाई चाहिँ हामीले चाहिँ एकदमै चाहिँ ध्यान दिएकोले गर्दाखेरि यो दुईटा पक्षमा चाहिँ हाम्रो एकदमै ठुलो चाहिँ हाम्रो फोकस भएको हुनाले गर्दाखेरि पनि हाम्रो चाहिँ यात्रुहरू चाहिँ बुद्ध एयरलाई नै उहाँहरूले चाहिँ चुज गर्नुभएको हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। बाई बुक्स चल्ने डोमेस्टिकको कन्टेक्स्टमा हेर्ने भने चाहिँ प्राइभेट अर्गनाइजेसनमा बुद्ध नै अग्रणी एयरलाइन्स हो। आजभन्दा 2-3 महिना अगाडिसम्म हेर्ने भने 27-28 सम्म पनि हजुरको चाहिँ थियो। त्यसकारण हामीले त्यो बढी भाडा लिम भन्ने कुरा चाहिँ होइन। हामीले समय सँगसँगै हाम्रो जहाजहरू जब हामीले चाहिँ ठुला जहाजहरू हामीले चाहिँ ATR 72 जहाजहरू चाहिँ अपरेसन्समा लियौँ, त्यस पछाडि चाहिँ तपाईँको भाडा दर चाहिँ एकदमै सस्तेको छ। यात्रुलाई त कुर्ने भन्ने प्रश्नै हुँदैन, किनभने एकजना यात्रुलाई कुरेर बाँकी चाहिँ त्यत्रो यात्रुहरूको हामी फ्लाइट चाहिँ त्यो लेट गरेर त हामी आफै पनि चाहदैनौँ। इन्डियाका विभिन्न सहरहरूमा जनकपुरदेखि इन्डियाका विभिन्न सहरहरूमा गर्ने भन्ने हाम्रो योजना थियो, तर त्यसलाई चाहिँ अहिले यो कोभिडको यो चाहिँ जुन पेन्डामिक छ यसले चाहिँ हाम्रो योजनाहरूलाई चाहिँ अलिक पछाडि धकेलिरहेको छ। हजुरको चाहिँ घाम चाहिँ लागेको हुन्छ, माथि आकाशमा घाम लागेको हुन्छ, जमिनमा त कुहिरो लागिरहेको हुन्छ, भिजिबिलिटी चाहिँ 600-700 मात्रै पुगेको हुन्छ। आकाशमा हेरौँ घाम छ, ग्राउन्डमा त तपाईँको कुहिरो लागेको छ। त्यसकारण घाम लाग्दैमा प्लेन उड्छ भन्ने होइन, त्यो रिक्वायर्ड भिजिबिलिटी चाहिँ पुग्नु पर्यो। तपाईलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। नेपाली हवाई सेवा लिने हवाई यात्रुहरूले सबैभन्दा बढी माया गर्ने अनि विश्वास गर्ने भनेको बुद्ध एयरलाई। बुद्ध एयरबाटै यात्रा गर्न सहज मान्नुहुन्छ, विश्वास पनि गर्नुहुन्छ। यात्रुहरूले यति धेरै माया गरेको बुद्ध एयरलाई यात्रुहरूलाई सुरक्षित रूपमा अवतरण गराउनको लागि बुद्ध एयरबाट चाहिँ के कस्ता कामहरू भइरहेका छन्? सुरुवात चाहिँ यहीबाट गरौँ। हजुर, अब हेर्नुहोस्, पहिलो कुरो त यो हवाई व्यवसाय भनेको चाहिँ हजुरको यो हवाई यात्रु मैत्री हुनुपर्छ। त्यसले गर्दाखेरि त्यस पक्षबाट हेर्दाखेरि सबभन्दा पहिलो कुरो हामीले कस्तो किसिमको चाहिँ सेवा चाहिँ यात्रुलाई दिइरहेको छौँ भन्नेबाट पनि बुझिन्छ। त्यसकारण हाम्रो कन्टेक्स्टमा हेर्ने भने हामीले हवाई यात्रु हाम्रो एयरलाइन्सबाट चाहिँ यात्रा गर्ने हवाई यात्रुको लागि चाहिँ धेरैभन्दा धेरै हामीले चाहिँ नि सेवा दिएको कारणले गर्दाखेरि नै तपाईँको चाहिँ नि हामीलाई यति यात्रुहरूको विश्वास हो भन्ने मलाई लाग्दछ। र दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ नि सुविधा मात्रै होइन, हवाई यात्रुलाई दिने सुविधा मात्रै होइन कि तपाईँको यात्रा सुरक्षित छ कि छैन भन्ने कुराबाट पनि यो चाहिँ डिटर्मिन हुने कुरा हो। मुख्य कुरा त्यस कारणले गर्दाखेरि चाहिँ यो हामीले सेवा र अर्कोतिर सुरक्षालाई चाहिँ हामीले चाहिँ एकदमै चाहिँ ध्यान दिएकोले गर्दाखेरि यो दुईटा पक्षमा चाहिँ हाम्रो एकदमै ठुलो चाहिँ हाम्रो फोकस भएको हुनाले गर्दाखेरि पनि हाम्रो चाहिँ यात्रुहरू चाहिँ बुद्ध एयरलाई नै उहाँहरूले चाहिँ चुज गर्नुभएको हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। सुरक्षा त अब अरूले पनि सुरक्षित रूपमा अवतरण गराउन खोजि नै हाल्छन्, तर यति धेरै विश्वास लिनुको कारण होइन, अनि बुद्ध एयरबाट यात्रा गऱ्यो भने सुरक्षित रूपमा गइन्छ भन्ने खालको त्यो सुरक्षाको मापदण्ड अरूको भन्दा फरक छ कि बुद्ध एयरमा? अब सुरक्षाको त्यो सावधानी अपनाउने तरिकाहरू बुद्ध एयरमा फरक छ कि के छ यो? अब यसलाई चाहिँ म के भन्छु भन्दाखेरि अब हाम्रो कन्टेक्स्टमा बुद्ध एयरको कन्टेक्स्टमा के छ भन्दाखेरि यो सुरक्षा र गुणस्तरलाई चाहिँ सँगसँगै हामीले लगिरहेका छौँ। त्यसको लागि चाहिँ हामी कहाँ के छ भन्दाखेरि चाहिँ हजुरको क्वालिटी म्यानेजमेन्ट सिस्टम छ, त्यसले गर्दाखेरि हाम्रो स्ट्यान्डर्ड अनुसार काम भएको छ कि छैन भन्ने कुराहरू त्यसले चाहिँ नि मोनिटर गरिरहेका हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ सेफ्टी, हाम्रो सेफ्टी म्यानेजमेन्ट सिस्टम भन्ने छ हामी कहाँ बुद्ध एयरमा। त्यसकारण त्यो सेफ्टी म्यानेजमेन्ट सिस्टम अन्तर्गत पनि कहाँ कमी कमजोरी छन्, के कमी कमजोरी छन् भन्ने कुराहरू चाहिँ हाम्रो एकदम फ्रिक्वेन्टली बेसिसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हजुरको अडिट हुन्छ, सो द्याट यो क्वालिटी र यो हजुरको चाहिँ सेफ्टीलाई हामीले चाहिँ एकदमै चाहिँ प्रायोरिटी हाम्रो बुद्ध एयरमा त हामीले अब स्लोगन पनि भनेका छौँ होइन, सेफ्टी फर्स्ट भनेर। र अब सेफ्टीको सन्दर्भमा के छ भन्दाखेरि सेफ्टी इज एभ्रिवान्स रेस्पोन्सिबिलिटी भनेका छौँ। त्यसले गर्दा असुरक्षित हुने कुनै पनि कुराहरू छन् भने त्यसलाई चाहिँ हामीले चाहिँ आँखा चिम्लेर ल जेसुकै होस् भन्ने चाहिँ हामी कहाँ चाहिँ छैन। त्यसले गर्दाखेरि सेफ्टी र यो अर्को सेक्युरिटी भन्नुहोस् या गुणस्तरको कुराहरूमा भन्नुहोस्, यसमा चाहिँ हाम्रो बुद्ध एयरको
धेरै ठुलो फोकस छ र सबभन्दा ठुलो लगानी पनि चाहिँ हजुरको बुद्धेहरूले यसैमा नै गरेको छ र यसको नतिजा पनि देखिएको छ। हाम्रो अब भनौँ न सुरक्षित छ भन्नुपर्छ। यो सुरक्षित छ भन्ने विश्वासले नै गर्दाखेरि पनि होला। हजुर, शुल्क पनि अन्यको भन्दा अलि बढी नै छ होइन? त्यो शुल्कको कुरोमा चाहिँ फेरि त्यस्तो छैन हजुरको। हाम्रो के छ भन्दाखेरि अस्ति भर्खरै हाम्रो चाहिँ नि यात्रुहरूले चाहिँ हामीले अब सामाजिक सञ्जालमा पोस्ट गरेका पनि देखेका थियौँ। उहाँले चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ जुन फेयरमा जुन भाडा दरमा चाहिँ उहाँले चाहिँ विराटनगरदेखि काठमाडौँ आउनु भएको रहेछ 45-46 कतिमा आउनु भएको रहेछ। आजभन्दा 15-16 वर्ष अगाडिको कुरा गर्दैछु, हेर्नुहोस्। अब अहिले विराटनगरको भाडा दर कुनै समय त्योभन्दा कममा पनि हामीले चाहिँ हजुरको बेचिरहेको छौँ। आजभन्दा 2-3 महिना अगाडिसम्म हेर्ने हो भने 27-28 पनि हजुरको चाहिँ थियो। त्यसकारण हामीले त्यो बढी भाडा लियौँ भन्ने कुरा चाहिँ होइन। हामीले समय सँगसँगै हाम्रो जहाजहरू जब हामीले चाहिँ ठुला जहाजहरू हामीले चाहिँ ATR 72 जहाजहरू चाहिँ अपरेसन्समा लियौँ, त्यस पछाडि चाहिँ तपाईँको भाडा दर चाहिँ एकदमै सस्तेको छ। त्यसको प्रुफ भनेको के हो त भन्दाखेरि त्यो यात्रुले तपाईँको चाहिँ सामाजिक सञ्जालमा लेखेको कुरो नै त्यो चाहिँ एउटा प्रुफ पनि हो। यो भाडा पनि यहाँ जोड्न चाहे मैले, बाटोमा घुर्ने त्यो सार्वजनिक बसहरूको भाडा र यो एयर बसको कुरा गर्दाखेरि चाहिँ सार्वजनिक बसहरूको चाहिँ 5-6 महिनामा फेरिन्छ, यस्तो हुन्छ। त्यो अब तेलको कारणले पनि हुन्छ कि के हुन्छ, तर एयरहरूको चाहिँ अब आज एउटा छ भोलि अर्को 2-4 दिनमा पनि फेरिन सक्छ। यस्तो चाहिँ कसरी हुँदो रहेछ? होइन, त्यसको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो एयरलाइन्स एसोसिएसनले अहिले के छ भन्दाखेरि हाम्रो एउटा सहमति के भएको छ भन्दाखेरि भाडा दर अब पहिलो कुरो त गभर्मेन्टले तोकेको भन्दा माथि जान पाइँदैन। त्यो एउटा रेटलाई त्योलाई चाहिँ बेस गरेर अब न्यूनतम त हामीले यात्रुलाई न्यूनतममा त दिन त पाइयो। त्यसमा पनि एयरलाइन्स एसोसिएसनबाट सहमति भएर के भएको छ भन्दाखेरि चाहिँ ल सबैजनाले चाहिँ यो यतिको फेयरमा चाहिँ दिउँ है, यो गर्दाखेरि चाहिँ कस्टमरलाई पनि मर्का पर्दैन, सँगसँगै चाहिँ व्यवसायीलाई पनि मर्का पर्दैन भनेर एउटा चाहिँ रेट राखेको छौँ हामीले। त्यही अनुसार चाहिँ भइरहेको हो। त्यसमा चाहिँ अहिलेको अहिले या एकछिन भन्ने त्यो चाहिँ हजुरको त्यस्तो चाहिँ हुँदैन। तर हामीले 6-7 किसिमको चाहिँ भाडा दर राखिदिएको कारणले गर्दा हिजो हजुर आउँदाखेरि अलिक सस्तोमा पर्न सक्नुहुन्छ र आज आउँदा हजुर अलिकति महँगोमा पर्न सक्नुहुन्छ। त्यो मात्रै हो, किनभने हाम्रो भाडा दर चाहिँ अब 6-7 किसिमको हामीले भाडा दर चाहिँ राखेका छौँ। नेपाली आकाशलाई अलि जोखिमपूर्ण पनि मानिन्छ होइन? अब बेला बेलामा दुर्घटनाहरू पनि भइरहेको छ, न्युजहरू पनि आइरहेको छन्, त्यो दुःखदपूर्ण घटनाहरू घटिरहेको हुन्छ। यस्तो जोखिमपूर्ण आकाशमा अब यात्रुहरू लिएर हिँड्नुपर्छ, सुरक्षित रूपमा उनीहरूलाई अवतरण गराउनु पर्ने एउटा छुट्टै जिम्मेवारी छ र दुर्घटना भइसकेपछि यसमा बाँचिएला कि भन्ने अब सम्भावना पनि एकदम कम हुने। यस्तो अवस्थामा चाहिँ सुरक्षित यात्रा गराउनको लागि चाहिँ कतिको गाह्रो हुन्छ, त्यो मनमा चाहिँ कस्तो हुँदो रहेछ, त्यो थोरै बुझ्न पाएको थियो नि। होइन, अब यो टेक्निकल एक्सपेक्टबाट हेर्ने हो भने चाहिँ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ अब संसारमा सबभन्दा सुरक्षित यात्रा गराउने भनेकै तपाईँको हवाई यात्रा नै हो। त्यसले गर्दाखेरि यसको इम्पोर्टेन्ट यति छ कि हजुरको जस्तै हवाई यात्रा किन गर्ने मान्छेले, पहिलो कुरो चाहिँ कम्फोर्टको लागि हो, दोस्रो कुरो स्पिड टाइमको लागि हो र अर्को कुरो के हो भन्दाखेरि सेफ्टी हो। त्यसले गर्दा यो संसारमै हेर्नुहुन्छ भने तपाईँको हवाई यात्रा भनेको चाहिँ त्यति सुरक्षित यात्रा छ, त्यति सुरक्षित छ। र हाम्रो कन्टेक्स्टमा भन्ने हो भने, बुद्धेहरूको कन्टेक्स्टमा भन्ने हो भने अघि पनि मैले भने सेफ्टीको कुरोमा हाम्रो जिरो कम्प्रोमाइज। हामी कहाँ त्यो सेफ्टीको चाहिँ कम्प्रोमाइज चाहिँ सेफ्टीमा चाहिँ हुँदैन। र अघि पनि मैले भने बुद्धेहरूको सबभन्दा ठुलो इन्भेस्टमेन्ट भनेकै सेफ्टीमा नै छ। बुद्धहरूले अहिले अब आन्तरिकसँगै बाह्य उडानलाई पनि प्राथमिकतामा राख्दैछ भन्ने खालको कुराहरू आएको थियो, यो चाहिँ के हो? यो हामीले चाहिँ आजभन्दा अब यो लकडाउन हुनुभन्दा अगाडि हामीले चाहिँ बनारस फ्लाइट गरिरहेको थियौँ, जुन हामी चाँडै अब यो अप्रिल हामीले फर्स्टबाट टार्गेट गरेका थियौँ। त्यहाँ हाम्रो केही डकुमेन्टको कुराहरू कम्प्लिट भएको छैन, तर अप्रिलभित्र चाहिँ हामी चाहिँ बनारस चाहिँ फ्लाइट गर्छौँ। अब अन्य विषयमा चाहिँ हामीले चाहिँ अब पोखरा नेपालगञ्जदेखि इन्डियाका विभिन्न सहरहरूमा, जनकपुरदेखि इन्डियाका विभिन्न सहरहरूमा गर्ने भन्ने हाम्रो योजना थियो। तर त्यसलाई चाहिँ अहिले यो कोभिडको यो चाहिँ जुन पेन्डामिक छ यसले चाहिँ हाम्रो योजनाहरूलाई चाहिँ अलिक पछाडि धकेलिरहेको छ। त्यो पनि अब अन्तर्राष्ट्रिय उडानको चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सकिएपछि मात्रै सुरु हुन्छ भयो भने पनि? हजुर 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 हजुर। तर अब यो अहिले पेन्डामिकले गर्दाखेरि त्यो हाम्रो योजनालाई केही पर चाहिँ धकेलिरहेको छ।
नेपालको यो एयरपोर्टहरूको कुराकानी गर्दाखेरि पनि अब अरू देशहरूको तुलनामा अलि कमसल नै छ भन्नुपर्छ। राम्रो अब स्रोत साधनहरू कम भइकन पनि सुरक्षित रूपमा यात्राहरू गराउनु पर्ने, अवतरणहरू गराउनु पर्ने एउटा बाध्यात्मक अवस्था पनि छ एउटा एयरपोर्टको कमजोरीको कारणले गर्दाखेरि। यस्तो अवस्थामा उडान भर्न चाहिँ कतिको समस्या हुन्छ त्यो चाहिँ थोरै बुझौँ न। होइन, यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले कुन चाहिँ एयरपोर्टमा कुन चाहिँ प्लेन उडाउँदै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको एयरपोर्टमा त्यो प्लेन उडाउन मिल्ने कि नमिल्ने भन्ने कुरो सर्टिफिकेसनको कुराहरू हुन्छन्। त्यसकारण त्यो एयरपोर्टमा त्यो प्लेन उडाउने चाहिँ हजुरको चाहिँ तपाईँको सर्टिफाइड छैन भने त्यहाँ त प्लेन जाँदैन। त्यसकारण जुन जुन ठाउँमा जान्छ त्यसलाई त हामीले बुझ्नु पर्यो ती सबै के हुन् त सुरक्षित एयरपोर्ट नै हो भनेर हामीले बुझ्नुपर्छ। किनभने त्यो एयरपोर्ट चाहिँ हजुरको त्यो जहाजको लागि फिजिबल नभइकन त त्यहाँ त जाँदैन। जस्तै हाम्रै बुधेरकै कन्टेक्स्टमा हेर्नुहुन्छ भने हामीलाई चाहिँ हजुरको न्यूनतम 1200 मिटर चाहिन्छ, त्यसमाथि पनि कालो पत्रै भएको हुनुपर्छ, ब्ल्याक टप नभइकन र 1200 मिटर चाहिँ नभइकन त हाम्रो प्लेन जाँदैन। त्यसकारण त्यस्तो एयरपोर्टमा मात्रै चाहिँ हजुरको भनेको मतलब सर्टिफाइड एयरपोर्टमा मात्रै प्लेनहरू जाने भएको हुनाले अब त्यसलाई चाहिँ हामीले त्यति चाहिँ जोखिमयुक्त हो भनेर चाहिँ हजुरको भन्न चाहिँ मिल्दैन। हुन त अब अन्य कुराहरू पनि होला त्यसमा, तर प्लेन ल्यान्ड गर्दैमा त्यहाँ चाहिँ हजुरको चाहिँ असुरक्षित हुन्छ भन्ने चाहिँ हजुरको त्यो चाहिँ छैन। अब जस्तै इनकेस केही भइहाल्यो भने अनि त्यसलाई रेस्पोन्स कसरी गर्ने भन्ने कुराहरूको सन्दर्भमा ती रेस्पोन्स गर्ने चाहिँ नि जस्तै तपाईँको चाहिँ नि अन्य चाहिँ जस्तै फायर फाइटर छ कि छैन, एम्बुलेन्स छ कि छैन, हस्पिटल छ कि छैन, होइन त्यो कस्तो ठाउँमा छ भन्ने कुराहरू दोस्रो कुराहरू होला। तर मुख्य कुरा भने के हो भन्दाखेरि त्यो एयरपोर्ट चाहिँ हजुरको त्यो जहाजको लागि सर्टिफाइड नभइकन त्यहाँ प्लेन जाँदैन। त्यसकारण त्यसलाई चाहिँ हामीले सुरक्षितै मान्नुपर्छ। केही गरी अब उडान भर्दै गर्दाखेरि अकस्मात कुनै समस्या आउन थाल्यो र अकस्मात अवतरण गराउनु पर्यो, यस्तो अवस्थामा चाहिँ कस्तो कस्तो प्रोसेसहरू हुन्छ, त्यो के गर्छ, यात्रुहरू आत्तिरहेको कुनै अवस्था हुन्छ, अब यस्तोमा चाहिँ के गर्छ? त्यसमा हेर्नुहोस् अब के छ भन्दाखेरि त्यही भएर अब हामी कहाँ कति यात्रुहरूको चाहिँ गुनासो आउँछ। जस्तै मानिलिउँ काठमाडौँ एयरपोर्ट चाहिँ मौसम ठिक छ, विराटनगर एयरपोर्ट मौसम ठिक छ, किन प्लेन उड्दैन तपाईँहरू वेदरको कारणले भन्नुहुन्छ भनेर यात्रुहरूको गुनासो हुन्छ। त्यसमा चाहिँ के हो भन्दाखेरि सुरक्षाको कारणले के हो त भन्दाखेरि तपाईँको यो के छ भन्दाखेरि ओरिजिन र डेस्टिनेसन मात्रै चाहिँ तपाईँको एयरपोर्ट खुलेर प्लेन उड्दैन हजुरको। किन भन्दाखेरि त्यही अघि हजुरले भने जस्तो त्यो इमर्जेन्सी ल्यान्डिङ गर्नु पर्यो भने चाहिँ कहाँ चाहिँ मानिलिउँ तपाईँको काठमाडौँदेखि विराटनगरको लागि प्लेन उड्यो, मौसमको कारणले विराटनगर चाहिँ मौसम बिग्रियो, अब विराटनगरमा त ल्यान्ड गर्न सक्दैन, काठमाडौँ फर्किनु पर्यो, काठमाडौँ पनि मौसम बिग्रियो भने अब कहाँ जाने त, या काठमाडौँ आउने रुटै तपाईँको चाहिँ मौसम बिग्रियो भने कहाँ जाने त। त्यस कारणले गर्दाखेरि अर्को अल्टरनेट एयरपोर्ट हुनुपर्छ। त्यसकारण त्यो हाम्रो चाहिँ डकुमेन्टमै हामी चाहिँ फ्लाइट प्लान भन्छौँ, त्यो फ्लाइट प्लानमै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ओरिजिन कहाँ डेस्टिनेसन कहाँ, इनकेस इमर्जेन्सी पऱ्यो भने अल्टरनेट एयरपोर्ट कुन हो भनेर हामीले त्यहाँनिर नै हामीले तोकिएको हुन्छौँ। त्यसकारण सबै कुरा एकदम बाई बुक्स चल्ने भएको हुनाले तपाईँको त्यस्तो समस्या आयो भने अब अल्टरनेट एयरपोर्ट कहाँ हो, त्यो अल्टरनेट दिएको एयरपोर्टमा कि त हाम्रो चाहिँ फ्लाइट चाहिँ त्यहाँनिर ल्यान्ड गर्छ, या त्योभन्दा नजिक कुनै अब हाम्रो जहाजहरू ल्यान्ड गर्ने चाहिँ सक्ने एयरपोर्ट छ, त्यहाँ फेसिलिटिजहरू छ, वेदरहरू ठिक छ भने त्यस्तो ठाउँमा पनि उहाँले चाहिँ ल्यान्ड गराउनु क्याप्टेनले चाहिँ त्यहाँ उहाँले आफ्नो जुरिडिक्सनमा ल्यान्ड गराउन सक्नुहुन्छ। तर सबभन्दा पहिला चाहिँ के हो भन्दाखेरि हामीले अल्टरनेट एयरपोर्टहरू नै त्यो हाम्रो डकुमेन्टमा फ्लाइट प्लान भन्छौँ, हामीले फ्लाइट प्लानमा अल्टरनेट एयरपोर्ट कहाँ हो भनेर हामीले लेखिदिएको हुनाले इनकेस तलमाथि केही पऱ्यो भने उहाँ चाहिँ के गर्नुहुन्छ त त्यो अल्टरनेट एयरपोर्टमा जानुहुन्छ। थोरै इतिहासका पनि कुराकानी गरौँ होइन, यति धेरै माया गर्ने अब बुद्धयारलाई माया गर्नुहुन्छ यात्रुहरूले, बुद्धयारमै चढ्न मन पराउनुहुन्छ, विश्वास गर्नुहुन्छ। यसको इतिहासलाई फर्केर हेर्दाखेरि चाहिँ कहिलेदेखि सेवा दिइराखेको थियो, अहिलेसम्म के कस्ता सेवाहरू छ र यसलाई भविष्यमा चाहिँ अब प्लान पनि त छ होला नि, यो तहसम्म लैजान्छ? हजुर हजुर, के छ यो हाम्रो करिबन यो झन्डै अब 24.5 वर्ष को छ। हाम्रो 23 अप्रिल 1996 चाहिँ हाम्रो चाहिँ यो बुद्धेरको नामबाट हामीले दर्ता गरेको यो हाम्रो चेयरम्यान साहब सुरेन्द्र बहादुर बस्नेज्यूले
र यो हाम्रो अपरेसन चाहिँ हजुरको 11 अक्टोबर 1997बाट हामीले चाहिँ नि बीच एयरक्राफ्टबाट जो 18 सिटे जहाज हो त्यो रेथोन कम्पनीदेखि हामीले डाइरेक्ट चाहिँ बुद्धेयरले पर्चेस गरेको थियो। त्यो डाइरेक्ट फ्याक्ट्रीदेखि डाइरेक्ट हामीले चाहिँ पर्चेस गरेको जहाजबाट हामीले चाहिँ हाम्रो अपरेसन चाहिँ सुरु भएको भनेको चाहिँ हजुरको 11 अक्टोबर 1997बाट सुरु गरेको हामीले। त्यति बेला एउटा मात्रै थियो हो, त्यति बेला एउटा हो। अहिले चाहिँ 16वटा भयो। हाम्रो चाहिँ करिबन 2008 तिर आएर हाम्रो त्यो बीच एयरक्राफ्ट हामीले 18 सिटे मात्रै उडाइरहेको थियौँ। हामी कहाँ त्यति बेला 10-11वटासम्म पुगिसकेको थियो। त्यस पछाडि चाहिँ 2008 तिर आएर चाहिँ हामी चाहिँ ATR 42 मा जम्प गऱ्यौँ र करिबन 2010 बाट चाहिँ हामीले ATR 72 जहाज चाहिँ करिबन हरेक वर्ष 1-2वटा जहाजहरू चाहिँ हामीले चाहिँ लिएर हाम्रो चाहिँ नि सेवाहरू विस्तार गरिरहेछौँ। इभन यही लकडाउनमा हजुर हजुर यो लकडाउनमा यो 2 वर्षको पिरियडमा पनि हामीले चाहिँ नि 3वटा जहाज चाहिँ हामीले ल्याइसकेका छौँ र भविष्यमा अरू 3-4वटा जहाज चाहिँ लिएर हाम्रो चाहिँ नि सेवाहरू विस्तार गर्ने योजना छ। कोरोनाको कुराकानी गर्नुभयो तपाईँले। कोरोनाको बेलामा अब त्यो महामारीको समयमा सबैलाई समस्या त थियो नै। यस्तो बेलामा दूर दराजमा भएका मानिसहरूलाई अस्पतालसम्म लिएर आउन, त्यहाँ अस्पताल थिएन यहाँसम्म लिएर आउनको लागि वा त्यो महामारीको समयमा बुद्ध एयरबाट चाहिँ सर्वसाधारणको लागि के कस्तो कामहरू सेवाहरू भएको थियो त्यो के छ? त्यसको लागि चाहिँ हामीले चाहिँ WHO को ICAO को सिभिल एभिएसन नेपालको उहाँहरूको एउटा गाइडलाइन थियो। उहाँहरूले एक किसिमको प्रोटोकलहरू बनाउनु भएको थियो। त्यो प्रोटोकललाई चाहिँ नि बुद्धेयरले यो महामारीबाट चाहिँ कसरी बच्न सकिन्छ, कसरी हवाई यात्रा चाहिँ सुरक्षित गर्न सकिन्छ भन्ने चाहिँ नि त्यसैको बेसमा चाहिँ नि हामीले के गरेको थियौँ भन्दाखेरि छुट्टै प्रोटोकल बनाएको थियौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन प्रोटोकल हामीले बनाएर इम्प्लिमेन्ट गऱ्यौँ र हामीले चाहिँ नि यत्रो फ्लाइट गऱ्यौँ र त्यो प्रोटोकलको कारणले नै भन्नुपर्छ र त्यसलाई हामी त्यो प्रोटोकललाई हामीले स्ट्रिक्टली फलो गरेर नै के हो त भन्दाखेरि हाम्रो यात्रा चाहिँ हाम्रो बुद्धेयरदेखि जुन हवाई यात्रा गर्नुभयो त्यो चाहिँ हामीले अहिले पनि हामीले गर्व गरेर भन्छौँ कि त्यो चाहिँ के हो त भन्दाखेरि सङ्क्रमण रहितै रह्यो कि हाम्रो एयरलाइन्समा चढ्न कोही पनि प्यासेन्जरले एक रति पनि डराउनु परेनन् र बुद्धेयरबाटै यात्रा गरेर कसैलाई सङ्क्रमण भयो भन्ने पनि एउटा पनि चाहिँ हजुरको केस चाहिँ रहेन। सुरक्षित यात्रा भयो। हजुर हजुर हजुर। यो खुलेको 24 वर्ष यात्राको यो बुद्धेयरको यात्रा चाहिँ 24 वर्षको भयो भन्नुभयो। तपाईँ यसमा जोइन भएकै म 23 वर्ष पुरा सुरुवातदेखि नै हुनुहुन्छ। तपाईँलाई त यस सम्बन्धी धेरै कुराहरूको ज्ञान छ। सुनौँ न, सुरुवातदेखि तपाईँका सुरुवाती दिनहरूबाट अहिलेसम्म आइपुग्दाखेरि यो बुद्ध एयर पहिला यस्तो थियो, अहिलेसम्म यहाँसम्म आइपुग्यो भन्ने खालको के छ? त्यसमा अब मैले सम्झिँदाखेरि अब मैले चाहिँ नि भैरवा एयरपोर्टबाट मैले चाहिँ आफ्नो करियर स्टार्ट गरेको हो। त्यस पछाडि काठमाडौँ, विराटनगर, भैरवा, सिमरा, अहिले काठमाडौँ यो विभिन्न स्टेसन्सहरूमा गएर मैले काम गरेको छु र त्यसलाई मैले अब त्यो समयलाई सम्झिँदाखेरि चाहिँ एउटा सानो अर्गनाइजेसन थियो। त्यसमा 100-150 जना जति कर्मचारी थिए होलान्। एकले अर्कालाई सबै चिनिन्थ्यो। मान्छे टु मान्छे काम हुन्थ्यो भनौँ न। तर अहिले हेर्दाखेरि अब हाम्रो अर्गनाइजेसनमा करिबन 1400-1500 कर्मचारी पुगिसके। त्यसकारण मान्छे टु मान्छे भन्ने कुरा भएन। त्यसकारण हाम्रो चाहिँ समय सापेक्ष हामीले के गर्दै गयौँ भन्दाखेरि हजुरको डकुमेन्टहरू, हामीले चाहिँ प्रोसिजर्सहरू, हामीले चाहिँ नियम कानुनहरू डेभलप गर्दै गयौँ। हरेक कुरालाई व्यक्ति टु व्यक्ति भन्दा पनि व्यक्तिदेखि व्यक्तिसँग भन्दा पनि हामीले चाहिँ सिस्टम अनुसार चल्नुपर्छ भनेर हामीले सिस्टमहरू डेभलप गर्दै गयौँ र आजको दिनमा आइपुग्दाखेरि हामी लगभग चाहिँ व्यक्ति टु व्यक्तिबाट भन्दा पनि सिस्टमबाट अहिले हामीले चलिरहेका छौँ र होल अर्गनाइजेसन चाहिँ के हो त भन्दाखेरि सिस्टमबाट बाई बुक्स हामी चाहिँ चलिरहेका छौँ। तपाईँहरूको यो सिस्टम अन्य एयरलाइन्सले पनि कपी गर्न खोजेको वा तपाईँहरूले जस्तै गर्न खोजेको खालको त्यो प्रतिक्रियाहरू केही आउँछ? होइन, धेरै जसो त लगभग अन्य एयरलाइन्सले त अब हाम्रै डकुमेन्ट नै उहाँहरूले चाहिँ हाम्रै डकुमेन्ट नै हेरेर उहाँहरूलाई चाहिने उहाँहरूलाई सुहाउँदो सायद
डकुमेन्टहरू उहाँहरूले बनाउनु भयो जस्तो मेरो बुझाइ हो। यो यसको नेगेटिभ अर्थ नजाओस्, उहाँलाई नेगेटिभ अर्थ नजाओस्, उहाँहरूले पनि मिहिनेत गर्नुभएको होला। तर बाई बुक्स चल्ने डोमेस्टिकको कन्टेक्स्टमा हेर्ने भने चाहिँ प्राइभेट अर्गनाइजेसनमा बुद्ध नै अग्रणी एयरलाइन्स हो। कहिलेकाहीँ तोकिएको समयमा उडान हुँदैन, डिले हुन्छ। अब सर्वसाधारणहरू यति बेला उठ्छ भनेर जान्छन्, अलिक पहिले नै जान्छन्, तर त्यो समयमा हुँदैन, अलिक ढिला नै हुन्छ, 3-4 घन्टा पर पनि हुनसक्छ। यस्तो चाहिँ मौसम ठिक हुँदाखेरि पनि कहिलेकाहीँ त्यस्तो हुन्छ। तपाईँले अघि पनि यो प्रसङ्ग जोड्नु भएको थियो। यो डिले हुने कारणहरू चाहिँ के हुँदो रहेछ सर, र आम सर्वसाधारणहरूले बुझ्दैनन् नि त, के हुन्छ कारणहरू भन्दैन? डिले हुने चाहिँ मुख्य गरेर 3टा कारणहरू छन्। पहिलो कारण भनेको खराब मौसम। अब तपाईको पहिलो कारण भनेको खराब मौसमको कारणले। अब यात्रुहरू के भन्नुहुन्छ, घाम लागिसक्यो किन प्लेन उड्दैन भन्नुहुन्छ। घाम नलाग्दा नि प्लेन उड्छ, तर जुन डेस्टिनेसनमा जाने हो त्यो डेस्टिनेसनको चाहिँ हजुरको के हुन्छ भने रिक्वायर्ड भिजिबिलिटी भन्ने हुन्छ। जस्तै विराटनगर जानुहुन्छ, भैरव जानुहुन्छ, नेपालगञ्ज जानुहुन्छ भने 1600 मिटर चाहिँ नि भिजिबिलिटी भए हुन्छ। तर हजुरको चाहिँ घाम चाहिँ लागेको हुन्छ, माथि आकाशमा घाम लागेको हुन्छ, जमिनमा त कुहिरो लागिरहेको हुन्छ, भिजिबिलिटी चाहिँ 600-700 मात्रै पुगेको हुन्छ। आकाशमा हेरौँ घाम छ, ग्राउन्डमा त तपाईँको कुहिरो लागेको छ। त्यसकारण घाम लाग्दैमा प्लेन उड्छ भन्ने होइन, त्यो रिक्वायर्ड भिजिबिलिटी चाहिँ पुग्नु पर्यो। त्यसले गर्दा पहिलो कुरो भनेको चाहिँ हजुरको यो मौसम हो, मौसमको कारणले ढिलो हुने हो। दोस्रो कुरो भनेको चाहिँ तपाईँको अहिले हेर्नु होला, यो 60 वर्षभन्दा बढी इतिहास बोकेको काठमाडौँ एयरपोर्टमा तपाईँको यो 60 वर्षमा कति प्लेनहरू चाहिँ तपाईँको थपिए। प्लेनहरू चाहिँ एयरलाइन्स यो के त यति धेरै एयरलाइन्सहरू अहिले खुलिराख्नु भएको छ र हरेक एयरलाइन्सले चाहिँ नि जहाजहरू चाहिँ थपेर सेवा विस्तार गरिराख्नु भएको छ। तर हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ हजुरको जस्ताको तस्तै छ। भनेको मतलब हामी कहाँ 60 वर्ष अगाडि पनि त्यही एउटा रनवे थियो, अहिले पनि त्यही एउटा रनवे छ। त्यसकारण ट्राफिक यति बढेको छ कि तपाईँको चाहिँ ट्राफिक कन्जेसन हुन थाल्यो कि हजुरको। जस्तै अहिले तपाईँको चाहिँ नि हामीले रोड ट्रान्सपोर्टमा देखेको छौँ ट्राफिक जाम, त्यो त हाम्रो आँखाले देखिन्छ, प्रत्यक्ष देखिन्छ, एयरको त देखिँदैन। त्यसकारण त्यो कारणले पनि ढिलो भइरहेको हुन्छ। तर यात्रुलाई त्यो कुरा त हजुरको बुझाउनै कठिन छ, किनभने उहाँहरूले त देख्नुहुन्न, प्लेनै छैन भन्नुहुन्छ होइन। त्यसकारण पहिलो कुरो भनेको वेदर, दोस्रो कुरो भनेको ट्राफिक कन्जेसन, र तेस्रो भनेको चाहिँ जस्तै एयरलाइन्सहरूको पनि जहाजहरू कहिलेकाहीँ टेक्निकल होला। तर म तपाईँको चाहिँ यो कार्यक्रम मार्फत के भन्छु भन्दाखेरि त्यो जहाजै टेक्निकल भएर फ्लाइट ढिलो हुने भन्ने कुरा चाहिँ लगभग 5% पनि छैन। म बुद्धको मात्रै कुरा गर्दिनँ, अरू एयरलाइन्सको पनि जहाज त्यसरी त्यति धेरै बिग्रेर फ्लाइट डिले हुँदैन। सो यो दुईटा पार्टमा चाहिँ बढी चाहिँ तपाईँको यो मौसमको कारणले, यो चाहिँ तपाईँको चाहिँ ट्राफिक कन्जेसनको कारणले फ्लाइटहरू चाहिँ तपाईँको ढिलो भइरहेको हो हाम्रो कन्टेक्स्टमा। सरकारी तर्फबाट पनि यस्ता कुराहरूलाई चाहिँ मनन गर्दै हुन्थ्यो, सरकारले हामीलाई यो क्षेत्रमा चाहिँ अझै राम्रो गरिदिएको हुन्थ्यो, सरकारी तर्फबाट यो क्षेत्रमा सेवा अझै विस्तार गर्न पाए हुन्थ्यो, यसलाई सहयोग गरे भन्ने खालको चाहिँ सरकारलाई गुनासो वा सरकारबाट माग्नुपर्ने खालको केही छ होइन? अब यो कुरामा चाहिँ अब सरकारलाई पनि थाहा छ होइन, अब सरकारलाई पनि थाहा छ। अब हजुरको अब एयरपोर्ट सानो भइसक्यो, काठमाडौँ एयरपोर्टले यत्रो ट्राफिक धान्न सक्दैन भन्ने कुरो पनि उहाँहरूलाई नोटिस छ। अब तर अब एयरपोर्ट बनाउने चान्चुने कुरा होइन, चान्चुने बजेटले हुने कुरा पनि होइन। त्यसले गर्दा अब त्यसैको कारण नै हो। र काठमाडौँमा त अलिकति अब उको पनि यो तपाईँको चाहिँ ल्यान्डफिल्डको पनि अभाव छ। त्यसकारण नै हो अहिले अल्टरनेट एयरपोर्टमा अहिले नेपाल सरकारले अल्टरनेट एयरपोर्टहरू बनाउने, जस्तै अहिले भैरवा बनिरहेछ, पोखरा बनिरहेछ, निजगढको कुराहरू छ। त्यसकारण त्यतातिर चाहिँ एयरपोर्ट बन्यो भने चाहिँ मेरो विचारमा काठमाडौँको ट्राफिक अलिकति घट्छ, जसको कारणले चाहिँ हामीले चाहिँ फ्लाइट चाहिँ अन टाइममा चाहिँ गर्न सक्छौँ। र अघि तपाईँले के भन्नुभयो भन्दाखेरि तपाईँको त्यो के भन्छ यात्रुहरूले टाइममा सूचना नपाउने भन्ने कुराहरू छ। त्यसमा चाहिँ बुद्धेरको तर्फबाट हामीले के गरेको छौँ भन्दाखेरि हामीले एप्स बुद्धेरको एप्स हामीले चाहिँ नि इन्ट्रोड्युस गरेका छौँ। त्यो एप्स मार्फत पनि यात्रुहरूले सूचना लिन सक्नुहुन्छ। र अर्को कुरो तपाईँको हामीले मेसेज सिस्टम पनि गरेका छौँ, फ्लाइटहरू ढिलो भयो भने मेसेज पनि हामीले गरिदिन्छौँ। तर के छ यहाँ समस्या भन्दाखेरि यात्रुहरूले चाहिँ हजुरको ट्राभल एजेन्सीदेखि टिकट बनाउने,
अनि चाहिँ तपाईँको म्यासेज ट्राभल एजेन्सीमा पनि जाने भयो। अब उहाँहरूले अब म उहाँहरूलाई पनि दोष लाउँदिनँ, किनभनेपछि उहाँहरूले पनि गर्नुभएको होला, कतिले गर्नुभएको होला, कतिले गर्दा गर्दै छुटेको पनि होला, जसको कारणले सूचना उहाँहरूले नपाएर प्यासेन्जर एयरपोर्टमा आउनुपर्ने हुन्छ। ट्राभल एजेन्सीलाई गयो म्यासेज तर सर्वसाधारण उहाँहरूलाई नगएको हुनसक्छ है, तर म उहाँहरूलाई दोष लाउन चाहिँ चाहन्न, किनभने उहाँहरूले ट्राई पनि गर्नुभयो होला, के होला। र हामी कहाँ चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि हाम्रो कुनै पनि डिले चाहिँ हजुरको डेफिनेट डिले हुँदैन, भनेको मतलब कन्फर्म डिले हुँदैन। तपाईँको अगाडिको 10 बजेसम्मको प्लेनहरू चाहिँ टाइममा उड्दैछ, पछाडि चाहिँ एउटा कुनै कारणले अघि मैले बताएको कुनै मध्ये एउटा कारणले चाहिँ तपाईँको के गरिदिन्छ भन्दा अर्को फ्लाइटलाई चाहिँ सब्सिक्वेन्स डिले गरिदिन्छ। हाम्रो 15 मिनटमा जाने प्लेन छ, 15 मिनटमा आउने प्लेन छ, कहीँ 4 घन्टा अगाडिदेखि उडेर आउने होइन। हाम्रो त 15-20 मिनटको जर्नीमा जाने छ, सबभन्दा टाढो भनेको 1 घन्टा 15 मिनटको छ। त त्यो प्लेन त्यहाँ जान्छ, त्यहाँ केही कारणले होल्ड पर्छ, त्यो प्लेन त टाइममा नआउने भयो। भनेको मतलब अघि तपाईँले के भन्दै हुन्थ्यो, फ्लाइट टाइममा छ, अब तपाईँले अहिले भर्खरै के भन्नु थाल्नुहुन्छ, फ्लाइट चाहिँ फेरि डिले भयो भन्नुहुन्छ। त्यस कारण यस्तो यो सानसानो कुराहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ सही सूचना यात्रुलाई दिन सकिरहेका छैनौँ। फेरि कस्तो हुन्छ नि, वेदर कति बेला खुल्छ डेफिनेट त भएन, पहिल्यै फ्लाइट उडेको छैन होइन, अब दोस्रो कति बेला बज्छ, पानी आएर मात्रै उडान नहुने पनि होइन, त्यस्तो होइन, पानीमा पनि उड्न मिल्छ। हाम्रो यो छोटो छोटो सेक्टरमा हाम्रो फ्रिक्वेन्सी फ्लाइटको फ्रिक्वेन्सी चाहिँ नम्बर अफ फ्लाइट चाहिँ धेरै भएकोले गर्दाखेरि त्यो हजुरको डिले हुँदै गर्दाखेरि डेफिनेट हुँदैन, यति घन्टा कन्फर्म डिले हुन्छ भन्ने नै हजुरको हुँदैन। र अपरेसनल कन्टेक्समा हामीले त्यो चाहिँ फ्लाइटहरू चाहिँ मुभमेन्ट गरिरहेको हुनाले तपाईँको के हुन्छ भन्दाखेरि सही सूचना अझै पनि जनतामा जानु सकिरहेको चाहिँ छैन। तर हामीले अघि पनि मैले भने अब हामीले एप्स, बुद्धेरले एप्स इन्ट्रोड्युस गरेको छ जहाँबाट हामीले सूचना लिन सकिन्छ। तपाईँको चाहिँ अर्को कुरा हामीले मेसेज सिस्टम गरेका छौँ। यति गर्दा गर्दै पनि अब यात्रुहरूमा हजुरको सही सूचना चाहिँ जान सकिरहेको छैन। कहिलेकाहीँ त्यो अघि मैले भर्खरै भने अन द स्पोट चाहिँ तपाईँको के भइदिन्छ, जहाँ चाहिँ मानिने बिग्रियो अरे फ्लाइट त डिले हुने भइहाल्यो। त्यसले गर्दा यो फ्रिक्वेन्सी फ्लाइटको फ्रिक्वेन्सी बढी भएकोले र त्यही प्लेन आउने जानेले हाफ अफ द फ्लाइट टाइममा हुने भयो, लास्टको एउटा डिले हुने भयो, या सुरुको डिले हुने भयो, तपाईँको पछाडिको फ्लाइटहरू फेरि के हुने भयो त टाइममा हुने भयो। यात्रुलाई त हामी कुर्दैनौँ, होइन त्यो यात्रुलाई हामीले त्यसरी चाहिँ होइन, यात्रुलाई त कुर्ने भन्ने प्रश्नै हुँदैन, किनभने एकजना यात्रुलाई कुरेर बाँकी चाहिँ त्यत्रो यात्रुहरूको हामी फ्लाइट चाहिँ त्यो लेट गरेर त हामी आफै पनि चाहँदैनौँ। यात्रुलाई कुर्ने भन्ने त रहँदैन। त्यो हामी अब कार्यक्रमको अन्तिमतर्फ छौँ, मैले नसोधेको तपाईँलाई भन्नुपर्ने केही छ भने राख्न सक्नुहुन्छ। मुख्य गरेर अब हाम्रो नेपालको हवाई यात्रामा बुद्धेरको प्रत्यक्ष अप्रत्यक्ष हामीले धेरै मेहनत गरेको छौँ यहाँसम्म आउनको लागि, र हाम्रो प्रायोरिटी भनेको सबभन्दा पहिला कम्फर्ट र सबभन्दा पहिला सुरक्षित र सबभन्दा पहिला टाइमली अपरेसन्स गर्नै हो। यो तीनटा भन्दा अरू कुनै हाम्रो मोटो छैन। र यात्रुहरूले अहिलेसम्म जुन विश्वास देखाउनु भएको छ, जुन भरोसा देखाएर बुद्धे चढिराख्नु भएको छ, उहाँहरूलाई एकदमै धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र यही कार्यक्रम मार्फत म के भन्न चाहन्छु भन्दाखेरि मैले अघि 2-3 चोटि दोहोऱ्याइसकेँ, सुरक्षाको कुरोमा हाम्रो सबभन्दा ठुलो चाहिँ नि कन्सर्न छ, सबभन्दा ठुलो लगानी छ। यात्रुहरूलाई सुविधा दिने सन्दर्भमा हामी अहोरात्र हामी खटिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यात्रा चाहिँ भरपर्दो र सुरक्षित छ र हामीलाई अझै पनि चाहिँ के त भन्दाखेरि यात्रुहरूले सेवा गर्ने मौका दिनुहुन्छ भन्ने कुरा मैले चाहिँ नि विश्वास लिएको छु र मेरो यो अनुरोध पनि हो। हवस् त, हाम्रो स्टुडियोमा आएर हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि मलाई स्टुडियोमा बोलाएर बुद्धेरको तर्फबाट केही कुराहरू प्रकाश पार्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।